नमस्कार। कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, समग्र नेपाली शिक्षा क्षेत्रका बारेमा केन्द्रित रहँदै अझ भनौँ समसामयिक विषयमा केन्द्रित रहँदै हामी यस कार्यक्रममा सम्बन्धित निकायसँग सवाल जवाफ गर्दै आएका छौँ। अहिले बल्ल तल्ल बिस्तारै विद्यालय खुल्ने क्रम सुरु भयो। अर्थात् सरकारले स्थानीय तहलाई विद्यालय खोल्न र बन्द गर्नका लागि अधिकार प्रत्यार्जन गरेपछि यति बेला विद्यालय खोल्ने बन्द गर्ने अझ भनौँ अहिले त बढी विद्यालय खोल्ने होडबाजी चलिरहेको छ। र यही बिचमा काठमाडौँ उपत्यकाकै हकमा कुरा गर्दा ललितपुर, कागेश्वरी, मनोहरा, गोकर्णेश्वर, चन्द्रागिरी, कीर्तिपुर लगायतका नगरपालिकामा विद्यालय खुलेका छन्। तर काठमाडौँ महानगरपालिकामा विद्यालय नखोल्ने भन्ने निर्णय भयो भने मध्यपुर ठिमीले पनि स्पष्ट अहिले विद्यालय नखोल्ने निर्णय गरिसकेको छ। यसरी हेर्ने हो भने एउटै जिल्लामा विभिन्न क्षेत्रमा रहेका विद्यार्थीहरू कोही विद्यालय जान पाउने, कोही जान नपाउने, यो कस्तो खालको निर्णय, अब विद्यालय खोल्नु पर्यो भनेर यति बेला चौतर्फी रूपमा आवाज उठिरहेको छ। तर विद्यालय खुल्न सकेको छैन। कारण स्थानीय तहले आफ्नो क्षेत्रको अवस्था हेर्दै निर्णय गर्दाखेरि अलिकति विद्यार्थीहरू अध्ययनबाट वञ्चित भए कि विभेद भए कि भन्ने खालको कुरा पनि उठेको छ। र आज हामी यसमा पनि केन्द्रित रहनेछौँ। र अर्को विषयवस्तु आज हामी केन्द्रित हुने नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल, जुन तत्कालीन राणा सरकारले विक्रम सम्वत 1990मा दरबारभित्र रहेका आफ्ना बालबालिकालाई पढाउन खोलेको यस दरबार हाई स्कुल विशेष गरी 2072 सालको भूकम्पका कारण क्षति भयो। र जुन यो एउटा इतिहास बोकेको यो विद्यालय 72 सालको भूकम्पको बैचमा यो विद्यालयले मुलुकमा ठुला कूटनीतिक प्रशासकदेखि लिएर कविसम्मका ठुला व्यक्तित्वहरूलाई यही विद्यालयले जन्मायो। र बिचमा यो विद्यालयमा राजनीति, विद्यार्थीको आकर्षणको कुरा, व्यवस्थापनको कुरा, धेरै कुराहरू उठे, चर्चामा रहे। र त्यही बिचमा 72को भूकम्पपछि विद्यालय क्षति भयो र विद्यार्थीहरू घट्ने क्रम थप बढ्यो। र लगतै चीन सरकारको सहयोगमा यो विद्यालय पुनर्निर्माण भएको छ, सम्पन्न भएको छ, सरकारलाई हस्तान्तरण पनि भइसकेको छ। 85,59,50,000 लगानीमा अत्याधुनिक आकर्षण भौतिक पूर्वाधार सहित यो निर्माण भएको छ। अब कुरा रह्यो विद्यालय भौतिक रूपमा यति सम्पन्न हुँदै गर्दाखेरि अब अहिले विभिन्न सञ्चार माध्यममा व्यक्तिपिच्छे बहस पनि भइरहेको छ। भवन त बन्यो, विद्यालयको शैक्षिक गुणस्तर कसरी बढाउने, विद्यार्थीको आकर्षण कसरी बढाउने, शिक्षक अब उत्तरदायी जिम्मेवारी होलान् या नहोलान्, के छ योजना भन्ने मूलभूत प्रश्नमा आज हामी केन्द्रित रहनेछौँ। र हामीसँग आज यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल, जुन भानुमावि पनि भनिन्छ, र यहाँ संस्कृति मावि पनि रहेको छ, दुईवटा विद्यालय रहेका छन्। र मसँग दरबार हाई स्कुल भानुमाविका प्रधानोध्यापक अखिलेश आजाद हुनुहुन्छ। स्वागत छ सरलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? आराम। के छ अहिले विद्यालय 72को भूकम्पले छेदविच्छेद भएको थियो, एउटा ऐतिहासिक विद्यालय। हजुर। अहिले तपाईँ त्यहाँको प्र हुनुहुन्छ। अहिले विद्यालयको अवस्था र 72 सालको अगाडिको दृश्य हेर्दाखेरि त्यतिखेर चाहिँ शिक्षकको मनोविज्ञान, विद्यार्थीको मनोविज्ञान र अहिले विद्यालयको यो अवस्था, यो स्वरूपमा आउँदाखेरि तपाईँले के भन्नुहुन्छ? कस्तो लाग्छ विद्यालयको स्वरूप? त्यो 72को कम्पेरिजन अहिले गर्दाखेरि नि हामी त कम्प्लिट चेन्ज पाएका छौँ। त्यो टिचरको मेन्टालिटी, स्टुडेन्टको मेन्टालिटी, प्यारेन्ट्सको मेन्टालिटीमा धेरै चेन्ज छ। जुन त्यति बेला हाम्रो थियो नि कहाँ जाने हो, के गर्ने हो, स्कुल हाम्रो सञ्चालन हुन्छ कि हुँदैन, यी प्रश्नहरू अब रहेन। यो प्रश्नहरूको उत्तर त हाम्रो भवनले नै दिइसक्यो। आधुनिक रूपमा निर्माण भइसकेको र भौतिक सुविधा पनि सम्पन्न स्कुल एउटा पायौँ हामीले। यसमा हामी आफूलाई धेरै भाग्यशाली नै ठान्दछौँ कि चाइना सरकारको योगदानले हामी यो कुरा पायौँ। अब ऐतिहासिक विद्यालयको स्वरूपले त पहिलेको अवस्था पायो। हजुर। र त्यो समयमा जुन हिसाबको विद्यार्थीको चाप, आकर्षण, गुणस्तर थियो दरबार हाई स्कुलमाथि अहिले सबैभन्दा पहिला नागरिकले गरिरहेको प्रश्न, हरेक नागरिकले गरेको प्रश्न, अब विद्यालयको यति राम्रो उत्कृष्ट भौतिक संरचना पायो, भवनले गुणस्तर दिने होइन, गुणस्तरका लागि शिक्षक, त्यहाँको व्यवस्थापन सक्षम छ या छैन, तयारी छ या छैन। अब तपाईँ एउटा प्रको हिसाबले के छन् गुणस्तर सुधार्नका लागि योजना तपाईँसँग? अब गुणस्तर सुधारको जहाँसम्म प्रश्न छ नि, जहिले पनि प्रश्न आउँछ कि दरबार स्कुलमा विद्यार्थी भएन, अब हुन्छ कि हुँदैन।
र यही सालमा हामी जुन थोरै विद्यार्थी लिएर स्टार्टिङ गरेका थियौँ त्यो नियर अबाउट हाम्रो 300 पुगिसकेछ है अहिले नै, जुन कि अब फिजिकली हामी क्लास पनि चलाइरहेको अवस्था छैन है। र त्यहाँ सुविधाको कुरा छ भने हाम्रो कम्प्युटर ल्याब वेल फेसिलिटेड, साइन्स ल्याब वेल इक्विप्ड, देन लाइब्रेरी त्यो पनि हामीसँग छ। र यी कुराहरू भौतिक पूर्वाधारहरू त्यहाँ यति छन् कि हामीलाई विद्यार्थीको अब खाँचो हुँदैन, एउटा कुरा। र सेकेन्ड पार्ट हो तपाईँ भन्नुभयो कि हाम्रो शिक्षक, त्यहाँका व्यवस्थापन र म स्वयं प्रभाव भएर त्यसको लागि हामी कति जिम्मेवार छौँ, त्यसलाई चलाउन सकिन्छ कि सकिँदैन, विद्यार्थीलाई तान्न सकिन्छ कि सकिँदैन, यसमा म 100% ढुक्क छु। विद्यार्थी पनि तानिन्छ र विद्यार्थी आइरहेको पनि अवस्था छ। कुनै कुनै क्लासमा त हामी एडमिसन ब्लक नै गरिदिएको छौँ कि अब एडमिसन हुँदैन है। र त्यो अवस्थामा के छ भने हामीसँग तपाईँको अब जस्तै क्लास 1 देखि लिएर 8 सम्म कम्प्लिट हामी इङ्ग्लिस मिडियम गरिसकेका छौँ, इङ्ग्लिस मिडियममा। र नम्बर 2 मा तपाईँको यही सेसनमा यदि फिजिकली क्लास हुन्थ्यो भने त्यसको लागि हामीले वाडासँग र महानगरसँग कोअर्डिनेट गरेर मोन्टरी बेस्ड क्लास पनि चलाउने हाम्रो योजना छँदैछ। र हुन त यसैपालि चल्थ्यो, फिजिकली चलेको भए, नत्र नेक्स्ट इयरको लागि हामी प्रिपेयर गरिरहेछौँ त्यसको लागि। र अर्को कुरा के छ भने हाम्रो 4 क्लासदेखि लिएर 8 सम्म रोबोटिक्स कक्षा पनि हामी टेक्निकली त्यसलाई चलाउने हामी सम्झौता पनि गरिसकेका छौँ। र यस कारणले के हुन्छ कि हाम्रो विद्यार्थीको सङ्ख्या स्योर छ कि बढ्छ। अब कुनै बोर्डिङ स्कुलको कम्पेयर गर्दाखेरि, प्राइभेट स्कुलको कम्पेयर गर्दाखेरि हामी त्यही टिचरलाई कसरी कन्भर्ट गरेर त्यसलाई लग्न सकिन्छ भन्दाखेरि हामी मनस्थितिमा छौँ। र हामी टिचरलाई पनि आइसिटी सम्बन्धी ट्रेन्ड पनि गरेका छौँ अहिलेको अवस्थामा कि अब हाम्रो प्रत्येक टिचर लगभग हाउ टु ह्यान्डल ल्यापटप, हाउ टु ह्यान्डल द जुम क्लास उनीहरू फ्यामिलियर भएका छन् र गर्न पनि सक्छन् उहाँहरू। भनेको यो चाहिँ गुणस्तर सुधार्नका लागि योजना हो। अब एउटा कुरा के रहन्छ कि तपाईँले भन्नुभयो विद्यार्थी आउँछन् हामी गर्छौँ भन्नुभयो। अहिले त भवन नयाँ बनिएको छ, चिटिक्क आकर्षण, त्यहाँभित्र प्रयोग भएका सबै सामग्रीहरू चीन सरकारले उपलब्ध गराएको छ र अहिले स्वाभाविक रूपमा विद्यार्थी आउनु स्वाभाविक कुरा हो। अब उनीहरूलाई टिकाउने कुरा महत्त्वपूर्ण कुरा छ, किनकि विद्यार्थी आउने भन्दा पनि हाम्रोमा समस्या टिकाउने कुराको समस्या छ। र त्यो भनेको गुणस्तर हो, किनकि प्रत्येक वर्ष त्यहाँबाट आउने रिजल्ट, नतिजा त्यहाँबाट आउने गुणस्तरले अभिभावकलाई अब चाहिँ दरबार हाई स्कुल ठिक छ है, अब यहाँ विद्यार्थी लानुपर्छ है, अब चाहिँ विद्यालय सुध्रियो है भन्ने प्रत्याभूति चाहिँ कसरी बनाउनुहुन्छ? प्रत्याभूति त त्यो हाम्रो रोल प्लेमा डिपेन्ड गर्छ, स्योरली हो। हामी कसरी रोल प्ले गर्छौँ है। र रोल प्ले गर्नको लागि हामीले गरिरहेका छौँ। म स्वयं हेड सर भएर त्यसको जिम्मेवारी लिन्छौँ। र अर्को कुरा हाम्रा स्टाफहरू यसका लागि रेडी अवस्थामा छन् है कि जब हाम्रो रिजल्ट आउँछ, आउटकम आउँछ भने न विश्वास हो, प्यारेन्ट्सले विश्वास गर्छन् कि वास्तवमा यसले दियो। वर्डमा भनेर त गर्न मिल्दैन, त्यसको त हामीले प्रतिफल देखाउनु पर्यो। र प्रतिफलको लागि त समयले नै बताउँछ कि हामीले गर्यौँ कि गरेनौँ। यसको लागि केही समय प्रतीक्षा गर्नु पर्यो। अब दरबार हाई स्कुल भौतिक रूपमा मात्र होइन गुणस्तरमा पनि अब्बल भएको छ भन्दा निश्चित नै कति पर्यो? यसमा त अब 100% त भन्न मिलेन, 100%, तर मोर देन 90% नै हामी एस्योर छौँ कि पक्कै हुन्छ, हाम्रो पक्कै हुन्छ। एक समय दरबार हाई स्कुलमा हामी आएको थियौँ, सरलाई याद होला? याद छ मलाई, याद छ। तपाईँहरूको आन्तरिक विवाद, राजनीतिक किचलो व्यापक तरिका चलेको थियो। अहिले बन्द भएको छ कि त्यही आन्तरिक विवाद, राजनीतिक किचलो अहिले पनि छ? अब आन्तरिक विवाद त्यस्तो भएन। जुन हाम्रो संस्कृत र भानुमाविको बिचमा अलिकति क्ल्यास थियो नि त्यति बेला, त्यो मैले जब जिम्मेवारी पाएँ त्यसलाई मैले रिमुभ गरेछु। त्यसलाई त्यो सल्टिसकेको अवस्था छ। र उहाँहरूलाई मैले भने कि तपाईँहरूको डिमान्ड त मैले केही त्यत्रो ठुलो पाइनँ, यो डिमान्ड त केही डिमान्ड होइन। के थियो उहाँहरूको डिमान्ड? उहाँहरूको डिमान्ड के थियो भन्दाखेरि कि यो जुन अब स्वामित्वको कुरा छ, भानुमाविको नाउँमा जग्गा छ, त्यो स्वामित्व तपाईँको भइसक्यो, त्यो बिल्डिङ पनि तपाईँकै नाममा बनिरहेछ, हामी बस्न पाउने कि नपाउने त्यसमा होइन, हामी कक्षा कोठा पाउने कि नपाउने त्यसमा। मैले भने सर त्यो जग्गाको कुरा छोडौँ, जग्गा त जसले गर्यो, रेजिस्ट्रेसन भइसक्यो भानुमाविको नाममा, त्यो त अब दिने कुरा होइन। त्यसको लागि त क्याबिनेट नै चाहिन्छ। फेरि मेरो हातले त हुने कुरा होइन। जहाँसम्म कक्षा कोठाको कुरा छ,
अरू सुविधाको उपभोगको कुरा छ, तपाईँ पक्कै पाउनुहुन्छ, यसमा ढुक्क हुनुहोस्। र उहाँहरूले त्यो कुरा मान्नु पनि भयो। र हामी 2टा म्यानेजमेन्ट कमिटी भानु र संस्कृतको बसेर र महानगरको शिक्षा विभाग उहाँको तत्कालीन जुन हुन्थ्यो निमित भनौँ न तारापति खरेलजी, उहाँ पनि आउनुभएको थियो। र हामी सबै बसेर छलफल गरेर एउटा हामीले तय नै गऱ्यौँ कि अब चाहिँ यस्तो क्लास हामी बिचमा छैन, हामी केही सम्झौता पत्र थियो त्यसमा हस्ताक्षर पनि गऱ्यौँ र त्यही अनुसार हामी चलिरहेका पनि छौँ। अब आन्तरिक विवादबाट माथि उठिसक्यो। माथि उठिसक्यो स्योर। अब शिक्षकको कुरा गरौँ, के छ सर त शिक्षकको मनोबल, शिक्षकको सोच, किनकि सबैभन्दा गुणस्तरमा चाहिँ परिवर्तन ल्याउनका लागि शिक्षक महत्त्वपूर्ण भूमिका रहन्छ। अब त्यहाँ चाहिँ तपाईँले भन्नुभयो अघि एउटा थप्नुभयो, अब हामी शिक्षकलाई पनि प्रवृत्ति मैत्री बनाउँछौँ भन्ने कुरा गर्नुभयो होइन। शिक्षकले के भन्नुभएको छ, जस्तै यो विषयमा उहाँहरूको पनि प्रतिक्रिया, नयाँ विद्यालय बनेको छ, एउटा ऐतिहासिक विद्यालय, किनकि सबैको नजर त्यसमा छ, केन्द्रित छ। अब यो विद्यालय कसरी अगाडि बढ्छ भन्नका लागि सबैको ध्यान दरबार हाई स्कुलमा केन्द्रित छ र तपाईँले नेतृत्व गर्नु भएको छ। शिक्षकहरूको प्रतिक्रिया योजना के छ? जस्तै अहिले त हाम्रोमा सबभन्दा ठुलो कुरा प्रधानाध्यापकमा प्रभाव मात्र भन्ने, शिक्षकमा शिक्षक भन्ने, आफ्नो आउने दिनभरि छ भने काम विद्यार्थी पढाउने जाने, तर योजना बनाउने, छलफल गर्ने, एउटा समन्वय गरेर ल अब यसरी जाउँ भनेर शिक्षक र प्रविधिको संवाद नहुने जुन खालको समस्या छ हाम्रो यो सामुदायिक शिक्षामा, त्यसमा तपाईँले कसरी चिर्नुहुन्छ? शिक्षकहरूको प्रतिक्रिया के आछ तपाईँलाई? शिक्षकहरूसँग हामी यस्तो बेलामा पनि हाम्रो टिचरहरू आइरहनु भएको छ स्कुल है। यस्तो आज पनि हामी सेड्युल बनाएका छौँ होइन। सबै दिनको हाम्रो सेड्युल छ, को टिचरहरू आउनुहुन्छ र के डिस्कसनमा हामी जान्छौँ। इच एन्ड एभ्री डे हाम्रो त्यो टेबल हुन्छ र हाम्रा टिचरहरू एकदम तयार हुनुहुन्छ सर। हामीलाई केही गरेर देखाउनु छ, हामी धेरै झेल्यौँ, धेरै सुन्यौँ है, देशका पनि आवाज सुन्यौँ, जनताका पनि आवाज सुन्यौँ। यो आवाजबाट हामीलाई मुक्ति होस्। अब उहाँहरू पनि दृढ हुनुहुन्छ कि यो प्रश्न अब तपाईँको पनि अगाडि र हामीहरूको अगाडि पनि नआओस्, त्यसको लागि हामी पनि तयार छौँ। उहाँहरू एकदम रेडी हुनुहुन्छ। उहाँहरू जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ नि सर, यही कुरा अबको 6 महिना या 1 वर्ष या भनौँ भौतिक रूपमा विद्यालय सञ्चालन भएको 1 वर्षमा तपाईँले अहिले मसँग बोल्दै गरेको कुरा प्रमाणित भनेन भने या यी कुरा सही साबित भनेन भने त्यतिखेर फेरि म सरलाई जहिले पनि वेलकम गर्छु, स्कुलमा आउनुहोस् होइन। र आएर हामी फेरि यही कार्यक्रम अन्तर्गत अथवा तपाईँसँग नि कुरा गरेर कि किन मैले कम्प्लिट गर्न सकिनँ भनेर, आफ्ना टिचरलाई लगाएर किन गराउन सकिनँ भनेर कुरा आउँछ भने त्यति बेला त भन्ने ठाउँ सबैको हुन्छ। तर मलाई विश्वास छ सर पनि खुसी हुनुहुन्छ त्यो दिन हेरेर। पक्कै पनि त्यो हाम्रो भने कि आम यो चाहिँ एउटा ऐतिहासिक विद्यालयको यो सन्देश चाहिँ सबैलाई जाओस् र ऐतिहासिक विद्यालय जसरी आफ्नो स्वरूपमा फर्कियो त्यहाँको शैक्षिक गुणस्तर पनि पुरानै शैलीमा, उत्कृष्ट शैलीमा फर्कियोस् भन्ने चाहना हो हाम्रो। अब विद्यालय पुनर्निर्माणपछि अभिभावक र विद्यार्थीको प्रतिक्रिया के छ? अभिभावक त जहिले पनि आउनुहुन्छ उहाँहरू। सर अब कहिले फिजिकली क्लास चलाउनुहुन्छ? यहाँ त अनलाइन त भएन, सधैँभरि अनलाइन चलाउनुहुन्छ तपाईँहरू। हाम्रो बच्चालाई पनि बोलाउनुहोस्, हामी बच्चालाई पठाउन तयार छौँ भनेर भन्नुहुन्छ उहाँहरू। विद्यार्थीहरू पनि जहिले पनि क्लासमै, सर अब बिल्डिङ त बन्यो, हामी अब आउने कसरी हो, त्यहाँ त्यो वातावरण बनाइदिनु पर्यो, जहिले पनि यही प्रश्नहरू आउँछन्। भनेको सब आफ्नो आफ्नो पोजिसनमा रेडी अवस्थामा छन् कि बच्चाहरू बिल्डिङ हेरेर सर भएन, हामी त क्लासमा पनि छिरौँ न त, त्यस्तो कुराहरू आइरहेको कि जहिले पनि आउँछन् त्यस्ता कुराहरू। अहिले अनलाइनमा चाहिँ कति प्रतिशत तपाईँका विद्यार्थीहरू अध्यापन गरिरहेका छन्? अनलाइनमा तपाईँको कक्षा 10 देखि लिएर 10, 9, 8, 7, 6सम्म भनौँ न, 6सम्म तपाईँको 80% हाम्रो छ अनलाइनमा जोडिएका। र तल क्लासमा अलिकति कम छ, भनेको 5 देखि लिएर 1सम्म छ नि, त्यसमा अलिकति जोड्न त जोडिसकेका छन्, त्यसमा अलिकति पर्सेन्टेज त्यसको कम छ। जस्तै तपाईँले भन्नुभयो भौतिक रूपमा पनि विद्यालय चलाउनका लागि धेरै दबाब आयो विभागबाट, विद्यार्थीले पनि चाहना गरे भन्दै गर्दाखेरि सरकारले कार्यढाँचा लिएर आएर स्थानीय तल अधिकार दियो र स्थानीय तहले अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानीय तहले निर्णय गर्दै विद्यालय खोलिरहेका छन्। तर काठमाडौँ महानगरपालिकाले नखोल्ने भनेर स्पष्ट बताइसकेको अवस्था छ र मध्यपुर ठिमी नगरपालिकाले पनि नखोल्ने भनेको अवस्था छ। अरू कति ठाउँमा निर्णय हुँदै गरेका छन् र तपाईँले विद्यालय सञ्चालन गर्न खोज्दाखेरि कारवाही गर्ने चेतावनी या चाहिँ सन्देश आयो भन्नुभयो, के भएको थियो? एक्चुअली यस्तो के हो कि अब हिजै हामीले इन्फर्मेसन पाएको मिडिया अनुसार, मिडियाबाट नि इन्फर्मेसन पाएको, रिटेन त हामीसँग केही आएको छैन त्यस्तो रिटेन लेटर स्कुलको नाउँमा। तर जुन क्लस्टर वाइज हुन्छ नि हाम्रो, क्लस्टर वाइजमा के इन्फर्मेसन आयो भन्दाखेरि अब काठमाडौँ महानगरमा चाहिँ स्कुलहरू अहिले खोल्न नपाइने र खोलेपछि चाहिँ कारबाही हुन्छ भनेर कुरा आयो।
त्यस्तो कुरा। अब यस्तो अवस्थामा त हामी खोल्न मिल्दैन है। तर विद्यार्थीले खोल्नुपर्छ भने तर अरूको नजिकैका चाहिँ छेउका चाहिँ अब ठाउँहरूमा त्यही भएर तपाईँको विद्यार्थी पनि प्यारेन्ट्स पनि कि सर स्कुल त खोल्नुपर्छ, स्कुल खोलौँ, स्कुल लगाऊँ, कति दिन विद्यार्थीलाई थन्काएर राख्ने हो भित्र अब भएन। हामी त्यही मेन्टालिटीमा पनि गइरहेको थियौँ, त्यही मेन्टालिटीमा टिचर त्यो प्यारेन्ट्सलाई पनि बोलाएका थियौँ, स्कुल मिटिङ पनि राखेका थियौँ कि अब चाँडै हामी स्कुल खोल्छौँ। र त्यो सोच्दा सोच्दै त फेरि अर्कै कुरा आइसक्यो बिचमा है। यस्तोमा त हामी आफै अलमलमा छौँ, अब के गरी जाने हो। अब एउटै देशमा तपाईँको एउटा जिल्लामा विद्यार्थी पढ्न पाउने, एउटै जिल्लामा एउटा नगरमा पढ्न पाउने, अर्को नगरपालिकाको विद्यार्थी पढ्न नपाउने होइन। अब के हो यो कुरा? यो अब शैक्षिक क्षेत्रलाई हामी कसरी ट्याकल गर्छौँ, त्यही प्रब्लम छ। अब मानौँ कि एउटा महानगरमा विद्यार्थीले सालभरि पढ्यो, जाँच दियो भने त्यो त पास भयो, पास आउट हुन्छ। अनि हाम्रो महानगरको विद्यार्थीले के गर्ने त अब त्यसले? त्यो चाहिँ प्रश्न छ नि त्यहाँ त। अब त्यो के गर्ने हामी? अब त्यसको लागि पनि हामी सोच्छौँ फर्दर, अब महानगरसँग कि वडासँग के कोअर्डिनेट गर्नुपर्छ त्यो पनि हामी गर्छौँ एकचोटि। अब अलिकति कुरा गरेँ सर मैले, जस्तै धेरै विद्यालयमा सबैभन्दा पहिला जहिले पनि प्रश्न उठ्नुपर्ने एउटै पात्र हो शिक्षक। स्वाभाविक हो। शिक्षकले राजनीति गर्यो, शिक्षकले समय दिएन, शिक्षक चाहिँ प्रविधि मैत्री या अपडेट भएन भन्ने खालको कुरा जहिले पनि लाग्ने गर्छ। अब मुख्यतया राजनीतिको कुरो छ के दरबार हाई स्कुलले विद्यालयभित्र राजनीति थलो बनाउँछ या यो चिजलाई अन्त्य गर्छ? शिक्षकहरूमा हुने जुन राजनीतिको चाहिँ जुन ऊ छ परिपाटी छ, त्यो परिपाटीको अन्त्य गर्छ कि गर्दैन? मुख्य कुरा मैले किन जोडिरहेको छु बारम्बार यो कुरा भने शिक्षक हो होइन। विद्यालयको क्वालिटीलाई, भोलि गुणस्तरलाई कायम राख्ने, विद्यार्थी अभिभावक बिचको कुरालाई पनि एउटा सम्बन्ध कायम राख्ने, प्रहर विद्यालयको समग्र व्यवस्थापनसँग पनि कायम राख्ने, आउटपुट दिने त हजुर हजुर होइन। के छ त्यो चाहिँ? अब यस्तो छ कि अहिलेको परिवेशमा तपाईँको टिचर कम भनौँ न एउटा पब्लिक, टिचर कम पब्लिक दुइटै भयो, 2 in 1 भयो है। अब एउटा पब्लिक भएको नाताले ऊ कुनै पार्टीसँग एलाइड होला त्यो डिफ्रेन्ट कुरा हो है, अथवा मै कुनै पार्टीसँग एलाइड होला भने त्यो बेग्लै कुरा हो। तर मैले ब्रिफिङ गर्दाखेरि जहिले पनि स्टाफ मिटिङमा, टिचर मिटिङमा यो पोलिटिक्सको कुरा मैले उहाँहरूलाई टोटली डिस्करेज गरेको छु कि मेरो अगाडि मेरो माझमा पोलिटिक्सको कुरा नहोस् है। र तपाईँ कुन पार्टीसँग बिलङ गर्नुहुन्छ त्यसलाई मलाई मतलब छैन त्यसको है। जहाँसुकै जुनसुकै पार्टीसँग बिलङ गर्नुहोस्, त्यो तपाईँको आफ्नो जन्मथलो कर्मथलोमा होला, जहाँ होला। तर इन स्कुल प्रिमिसेस यु आर नट एलाउड टु टक अबाउट दिस टोटली। 10 देखि 4 विद्यालयमा विद्यार्थीमा शैक्षिक गतिविधिमा तपाईँ केन्द्रित हुने हो। र यो बाहेक तपाईँको अरू ड्युटी छँदै छैन। तपाईँ त्यो कुरालाई बिर्सिनुहोस्। यु आर ओन्ली द पार्ट अफ दरबार हाई स्कुल। तर सबै प्रहरले भन्ने कुरा यही त हो नि सर? होइन, सबै प्रहरले भन्नुहुन्छ, मलाई यहाँ आउने सबै प्रहरले भन्ने यही हो, तर व्यवहारमा अर्कै हुन्छ। होइन व्यवहारमा, तर म तपाईँलाई के एश्योर गराउँछु भने लगभग मेरो स्कुलको तपाईँ कुनै टिचरसँग सोध्नुहोस्, म प्रह भएको नाताले मात्रै होइन, फर्स्ट त म टिचर हो नि त, त्यो टिचर भएको नाताले भन्छु मेरो स्कुलको तपाईँ कुनै टिचरसँग कुरा गर्नुहुन्छ भने पोलिटिक्सको कुरा गर्नुहुन्न, कुनै टिचर। र कति टिचर त यस्ता छन् कि पोलिटिक्स के हो भने उहाँहरूलाई थाहा पनि छैन जस्तो लाग्छ मलाई। त्यति इनोसेन्ट हुनुहुन्छ उहाँहरू। भनेको सबै तवरबाट तपाईँहरू रेडी अवस्थामा हुनुहुन्छ एकदम भने रेडी। तपाईँको हरेक मेरो प्रश्नको हरेक जवाफले तपाईँको जवाफ मैले हेर्दाखेरि चाहिँ अब रेडी छ दरबार हाई स्कुल गुणस्तरमा एकदम रेडी छौँ हामी सर कायम गर्न, त्यसलाई बढाउनलाई। र हामी पनि कम छैनौँ भन्नका लागि, उदाहरण प्रस्तुत गर्नका लागि एकदम छ। अब यो भन्दै गर्दाखेरि तपाईँले सबै राम्रै कुरा भनिरहनु भएको छ। यो चिजलाई सबैभन्दा ठुलो समस्या भनेको यो दरबन्दी, शिक्षक दरबन्दी सबभन्दा ठुलो समस्या। तपाईँलाई यदि शिक्षक दरबन्दी अनुसार चाहिँ शिक्षक भएन भने सबभन्दा ठुलो समस्या सामुदायिक के छ हाम्रोमा? अब अहिले तपाईँको के छ, अब जस्तै अहिलेको वर्तमान अवस्थामा विद्यार्थीको सङ्ख्या हेरी, विद्यार्थीको चाप हेरी, प्रावि, मावि र निमाविमा हाम्रो तिनटै सेक्टरमा हामी टिचर अहिले लगभग ठिक छ, मिल्ने गरी छ। र यदि विद्यार्थी थपिँदै झन् योभन्दा बढ्दै गयो भने हामीलाई दरबन्दी पनि चाहिन्छ त्यति बेलामा।
क्षमता कति छ हाम्रो, जस्तै कोठा कति छ नि त विद्यार्थीको क्षमता कति छ? यस्तो कि दुईटा जस्तै एउटै बिल्डिङमा दुईटा स्कुल भयो। अब दुईटा स्कुलमा तपाईँको लगभग हाम्रो 1000 जना राख्ने, 1000 स्टुडेन्ट राख्ने क्यापेसिटी छ। अहिले दुईटै गर्दा कति छ? अहिले दुईटै गर्दा तपाईँको 600 जति पुगिसकेको छ। 400 जति अब हामी सक्छौँ राख्न। भनेको 400 विद्यार्थी थप्यो भने शिक्षक दर पनि थप्नु पर्यो। त्यो 400 विद्यार्थी हामी थप्छौँ भने टिचर चाहिँ थप्नै पक्कै पर्छ, थप्नुपर्छ त्यहाँ। अहिले चाहिँ पुग्ने छ दरबन्दी? अहिले तपाईँको हामी त त्यही रेट गरिरहेछौँ, त्यही अनुसारमा। र त्यो गर्दाखेरि के हुन्छ, यदि पुगेन भने एउटै टिचर, सब्जेक्ट टिचरले अर्को विषय पनि पढाउने प्रब्लम हुन्छ त्यहाँनिर, र त्यो टिचर चाहिँ एबल हुँदैन त्यो विषय पढाउनको लागि। भनेको शिक्षकको समस्या पनि रहन्छ, तपाईँ दरबन्दीको समस्या रहन्छ अहिलेको फेजमा दरबन्दीको समस्या भएन, तर स्टुडेन्ट थपिँदै गयो भने पछि हामीसँग दरबन्दी पनि चाहिन्छ। अब केही कुराकानी थोरै मैले यो नीतिगत कुराकानीहरू, समग्र शिक्षासँग जोडेको कुराकानी थोरै जोड्न खोजेँ। दरबार हाई स्कुलको विषयमा तपाईँले कमिटमेन्ट गरिसक्नु भएको छ कि अब केही समय पर्खिनुहोस्, त्यसपछि पुनः प्रश्न गरौँला? हजुर भन्ने कुरा तपाईँले नि भनिसक्नु र हामीले पनि त्यही भने। अब अलिकति कुरा मैले जोड्न खोजेँ, तपाईँ लामो समयदेखि अध्यापनमा लाग्नुभयो, अहिले सहायक पुरा भइसक्नुभयो। अभिभावकले अहिले पनि सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण अझै परिवर्तन हुन सकेका छैन। तपाईँ एउटा शिक्षक, एउटा भएको हिसाबले हेर्दा समग्र शिक्षाको कुरा गरेँ मैले। हजुर के कारण लाग्छ तपाईँलाई? मेन कुरा के हो कि उहाँहरूको जुन एक्सपेक्टेसन छ नि प्यारेन्ट्सको, म पनि त प्यारेन्ट्स हो एकदम, मेरो पनि एक्सपेक्टेसन हुन्छ। उहाँहरूको के छ कि सामुदायिक विद्यालयप्रति विश्वास नहुनुको 2-4वटा कारण मैले हेरेँ। फर्स्ट कारण के छ, उहाँहरूको एउटा फोकस के गर्नुभयो कि विद्यार्थीलाई एकाडेमिकतिर मात्रै लग्नु भएन, एक्स्ट्रा एक्टिभिटिज पनि हुनु पर्यो त्यहाँ, नम्बर 1। र सेकेन्ड के छ भन्दाखेरि उहाँले बच्चालाई चाहिँ लगभग मैले पाएअनुसारको फर्स्ट के थियो भनेको इङ्ग्लिस मिडियम नै थियो। एकदम, कि यदि इङ्ग्लिस मिडियम छ भने मेरो बच्चाले राम्रो गर्न सक्छ, त्यहाँ केही पाउँछ, एक्स्ट्रा कुरा पाउँछ, त्यो मेन्टालिटी कहीँ न कहीँ प्यारेन्ट्समा जडो गाडिसकेको छ ब्रेनमा, कि इङ्ग्लिस एउटा मेजर फ्याक्टर हो मलाई लाग्यो त्यहाँ। त्यो यदि मैले त्यही भएर के गरेँ, स्कुलमा सबभन्दा फर्स्टमा त्यही सोचेँ कि यदि त्यही मूल कारण छ भने हाम्रो नेपाल सरकारले जुन करिकुलम लागू गरेको छ त्यसैलाई किन न इङ्ग्लिसमा हामी कन्भर्ट गरेर गरौँ त? यदि त्यही रिजन छ भने प्राइम रिजनलाई नै त्योलाई कसरी हामीले तह लगाउने, त्यो रिजनलाई हामीले रिमुभ गरौँ र यो एक्सपेरिमेन्ट गरेर हेरौँ कि प्यारेन्ट्स हामीमाथि विश्वास गर्छ कि गर्दैन, यदि त्यही रिजन हो भने। र अर्को पाटो मैले के हेरिरहेको छु भने यहाँ प्रोपरली इन काठमाडौँ, म काठमाडौँको कुरा गर्छु, काठमाडौँमा प्यारेन्ट्ससँग तपाईँको हुने खानेलाई पैसाको कमी छैन, नहुनेलाई त हामी जस्तै तपाईँ जस्तै हो, कहाँ हो त्यो थाहा भएन। र यहाँ के हुन्छ भने जति पैसा खर्च हुन्छ त्यति क्वालिटी राम्रो हुन्छ कि जस्तो मलाई पनि लाग्यो। हजुर, देखाउने होडबाजी कि मानौ कुनै स्कुलको तपाईँको फी स्ट्रक्चर धेरै हाई छ भने त्यहाँको नम्बर अफ स्टुडेन्ट पनि धेरै हाई छन्, फी स्ट्रक्चर धेरै लो छ भने त्यहाँको नम्बर अफ स्टुडेन्ट पनि लो रहेछ, मेरो दिमागले सर्वे गरे अनुसारको। अनि मैले के पाएँ, यस्तो हुनुको रिजन के होला त? कि फी स्ट्रक्चर जस्तै हामी गरौँ न, जस्तै लिङ्कन स्कुलको कुरा गरौँ है, सेन्ट मेरिजको कुरा गरौँ, सेन्ट जेभियर्सको कुरा गरौँ, रातो बङ्गलाको कुरा गरौँ, विलियम्सको कुरा गरौँ, प्रिमियरको कुरा गरौँ, फी स्ट्रक्चर यति हाई छ तापनि विद्यार्थीको लर्को छ, किन हो? वाइ इज इट? त्यो क्वेसन मैले खोतल्दै गएँ भने कि मेरो विचारमा के लाग्यो कि पर्सनली म त समुदायको टिचर हो, यदि त्यस्तो अथोरिटी मलाई दियो भने दरबार स्कुलको फी स्ट्रक्चर म सबभन्दा हाई राख्छु। हजुर, हो, महिनाको 20,000 गरिदिने, अब हेरो विद्यार्थीको लाइन लाग्छ त्यहाँ एडमिसन गराउनलाई। के हो 20,000 राख्नुको कारण के हो त? क्वेसन आउँछ, विद्यार्थी आफै आउँछ, त्यहाँ बोलाउनु पर्दैन, किन हो? तर म त बाध्य छु नि, वी आर कम्पेल, नो, म त एप्लाई गर्न सक्दिनँ। एउटा त्यो पनि प्यारेन्ट्सको तपाईँको छ कुरा, यो दुई धारको शिक्षाले एउटा निःशुल्क र म एकचोटि कुरा पनि निकालेको थिएँ कि मानौ कि ठिकै छ नेपाल गभर्मेन्टको एउटै करिकुलम छ भने अरू स्कुलहरूमा किन एक्स्ट्रा बुक छ त? जस्तै हुन्छ नि प्राइभेटमा पनि एक्स्ट्रा बुक राखिदिने होइन, यो गरिदिने त्यो गरिदिने भने किन यो पम्प एन्ड सो किन? एउटै करिकुलम जब हेर्ने निकाय हाम्रो एउटै छ भने त्यो निगरानी गर्ने काम कसको त?
प्रत्येक इच एन्ड एभ्री स्कुलको जब नेपालमा छ भने करिकुलम टेकेर हामी गइरहेछ भने त्योभन्दा एक्स्ट्रा बुक एउटा पनि राख्न मिल्दैन। अनि राख्यो भने त्यहाँ त मान्छे जान्छ। एकदम। तपाईँ एउटा एसी रुम बनाउनु भयो, अर्को सिम्पल रुम बनाइदिनु हो, मान्छेले एसीलाई प्रेफर गर्छ। भनेको राज्यले या सरकारले नीतिगत रूपमा गरेका जुन निर्णयहरू छन्, योजनाहरू छन् या कानुनहरू छन्, त्यसले गर्दाखेरि नै यो खाडल बन्यो। हो, कहीँ न कहीँ डिमार्केसन छ त, कहीँ न कहीँ डिमार्केसन छ। अब जस्तै हाम्रो सामुदायिक विद्यालयको ड्रेस एउटा छ, ड्रेस कोड त छ नि, हाम्रो ड्रेस कोड छ। अनि प्राइभेटमा जाँदाखेरि मङ्गलबार यो ड्रेस लगाएर, बुधबार यो ड्रेस लगाएर, बिहिबार यो ड्रेस लगाएर, 7 डेजको 7 ड्रेस है। अब हुने खाने त गयो उता। अब जोसँग छैन त्यो बाध्य भएर त सामुदायिकमा आयो, उसँग त केही छैन। अब होइन, फेरि यसो नि छ, तपाईँले यसो भन्दै गर्दाखेरि सरकारी शिक्षामा भनौँ हाम्रो सार्वजनिक शिक्षामा, सरकारी शिक्षामा अरबौँको लगानी छ, लगानी छ। तर प्रतिफल हेऱ्यो भने बालुवामा पानी जस्तो त्यो चाहिन्छ होइन। अब अहिले तपाईँले चाहिँ निजीले यो गरेर चाहिँ राम्रो भयो, हामीले पाएनौँ भनेर त पन्छी नै खरि जस्तो जवाब आयो नि त। अनि यस्तो छ कि अब त्यसको लागि के चाहिन्छ तपाईँलाई? फ्रिडम चाहिन्छ। जस्तै अब कुनै कार्यक्रम हामी गर्छौँ भने तपाईँ रुल्ड भइरहनु भएको छ भने त्यो कार्यक्रम फ्रीले चलाउनु हुन्न होइन। त्यो माइन्ड सेट हुन्छ नि हाम्रो कि यो कुरा हामीले सघाइहाल्नुपर्छ। र जब तपाईँ फ्री हुनुहुन्छ भने त्यो कुरा तपाईँ आफ्नो वेले लग्नुहुन्छ। तपाईँको राम्रो तपाईँकै टाउकोमा आउँछ, नराम्रो गरेको पनि तपाईँकै टाउकोमा आउँछ। दुइटै तपाईँको अभिभारा हुन्छ र दुइटै तपाईँलाई बोक्नु पनि पर्छ। के गर्नुपर्छ सरकारले? तपाईँले आज यो कुरा भन्दै गर्दाखेरि निकै महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। एउटै करिकुलम, कोही निःशुल्क पढ्नु परिरहेको छ, कोही सशुल्क पढ्नु परिरहेको छ होइन। हामीलाई चाहिँ एउटा चाहिँ परिधिमा बाँधिएको छ, अर्कोलाई चाहिँ खुल्ला छोडिएको छ होइन। भन्नुभयो 20,000 पैसा मैले शुल्क राखेँ भने मेरोमा पनि लाइन लाग्छ विद्यार्थी पढ्न, तपाईँले भन्नुभयो होइन। के गर्नुपर्छ सर? तपाईँहरूको भनाइ, तपाईँ एउटा आज प्रभाव पनि के गर्नुपर्छ र के भइदिए पार हाम्रो शिक्षा, सार्वजनिक शिक्षा जुन बारम्बार प्रश्न उठिरहेको छ, निरन्तर चाहिँ प्रश्न गरिरहेका छन्, अभिभावकको आकर्षण भएन, विद्यार्थीको चाहिँ जाने वातावरण भएन, शिक्षकले राजनीति गरे, बारम्बार विभिन्न आरोप तपाईँहरूले यसलाई चिर्नका लागि गर्नुपर्छ के? सरकारले के गर्नुपर्छ, शिक्षकले के गर्नुपर्छ र तपाईँहरूले के गर्नुपर्छ? अब सबभन्दा फर्स्टमा त जब हामी शिक्षकबाट नै सुरु गरौँ। शिक्षकले जुन आफ्नो जुन दिन नियुक्ति पत्र लिएर विद्यालयमा आउँछ र त्यसमा लेखेकै हुन्छ सरकारको नियमअनुसार माथ हातमा रही काम गर्ने है। तर कहाँ गरेका छन् र? शिक्षक सङ्घ सङ्गठनका नाममा राजनीति भएको छ यहाँ। अब त्यो सङ्घ सङ्गठन र आवश्यक छ, शिक्षक सङ्घ सङ्गठन त्यो हुनु जरुरी छैन। आवश्यक छैन त्यो। यो मानव खारेज गर्दा हुन्छ, खारेज गर्नुपर्छ होइन। शिक्षक सङ्गठनको जहाँसम्म कुरो रहेछ भन्दाखेरि सम्पूर्ण शिक्षकको लागि एउटै भए त पुग्छ नि त, एउटै भए पुग्छ मेरो विचारमा है। कुनै जरुरी छैन कि तपाईँ यसमा एलाइड हुनुहोस्, यसमा एलाइड हुनुहोस्। त्यो मेरो विचारमा चाहिँ शिक्षकहरूको पेसागत एउटा हुनु पर्यो र एउटै अम्ब्रेला मुनि हामी सबै हुनु पर्यो। मेरो धारणा चाहिँ त्यो हो, व्यक्तिगत धारणा है। कि त्यो हुँदाखेरि के हुन्थ्यो भने त्यहाँ आफै हट्थ्यो त्यो कुराहरू। जुन फ्र्याक्सन छ नि, ग्रुप वाइज फ्र्याक्सन हो, आफै हट्थ्यो त्यहाँनिर। सबैजना एकै ठाउँमा आउनुहुन्थ्यो र शिक्षकले आफ्नो ठाउँबाट एकदम वफादारिताको साथ लाग्नुपर्छ कि 10 to 4 मैले जुन पाएको छु ड्युटी, त्यो ड्युटी 100% हामीले गर्नुपर्छ। यदि गरेनौँ भने है, गरेनौँ भने जस्तै अब म हेड सर हो अथवा कोही पनि अर्को स्कुलको पनि हुनुहुन्छ होला हेड सर। अब कोही टिचरले मानौँ मेरो क्लास आज गरेन, मलाई नोटिस दिएर गयो भने त्यो ओके छ। विदाउट नोटिस आयो भने मेरो राइट छ नि त, त्यसलाई रेड लगाइदिने हो है। नेक्स्ट डे आउनु भएन, उहाँको स्पष्टीकरण सोधिन्छ किन आउनु भएन। यदि त्यसले पनि मानेन भने लेखेर हामी पठाउँ न त फर्दर है, लेखेर पठाउँ फर्दर विभागमा कि यो कारणले यो टिचर लिइरहेको छैन। उहाँ जानुहुन्छ, आफ्नो जवाब दिनुहुन्छ त्यो ठाउँमा गएर। एउटा शिक्षकको कुरा भयो। र अर्को कुरा नेक्स्ट चाहिँ कुरा के हुन्छ, जस्तै अब हामी आयो सेकेन्डमा कि गभर्मेन्टको कुरा आयो होइन। गभर्मेन्टले के गरिदिनुपर्छ भन्दाखेरि कि यो गुनासो तपाईँको धेरै दिनदेखि पहिलेदेखि नै हो कि सामुदायिक विद्यालयमा आकर्षण किन घट्यो, विद्यार्थीको सङ्ख्या किन घटिरहेको छ। तर सबै स्कुल तपाईँको एकिनास फेरि होइन है। सामुदायिक विद्यालय पनि एकिनासको होइन, त्यो बोर्डिङ पनि एकिनासको। तपाईँको 100मा 10 वटा उदाहरण नदिनु सर। 100मा 90 वटा राम्रा व्यापार चाहिँ हो भन्नुहुन्छ। यहाँ त 100मा 10 वटा उदाहरण दिएर 90 वटा जुन छन् उकास्नुपर्ने, सुधार्नुपर्ने, तिनलाई ढाक्न खोजिन्छ क्या। त्यो चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले के गरिदिनुपर्छ अथवा सम्बन्धित निकायले मेरो विचारमा
कि त्यस्तो स्कुलहरूलाई के हुन्छ समय समयमा हेरिदिनु पर्ने कि उसको कारणहरू के छन् त्यो कारणहरूलाई केलाइदिनु पर्यो। तपाईँको निष्कर्ष सरकारबाटै यो जुन खालको व्यवस्थापन हुनुपर्थ्यो, नियमन हुनुपर्थ्यो, त्यो नहुँदाखेरि यो परिणाम त्यस्तो पनि देखिएको छ। मानौ कि म क्यापेबल होइन, सपोज द्याट कुनै टिचर क्यापेबल छैन है, उसले ड्युटी पायो, उसले गर्न सकेन भने त्यसलाई त मुभ पनि गराउन मिल्छ नि त। एकदम मुभ गराउन मिल्छ त्यसलाई। तपाईँ सुटेबल हुनु भएन, यहाँ आउनुहोस्, तपाईँ सुटेबल हुनु भएन, यहाँ आउनुहोस्, होइन भने त्यो कुरा अलिकति भइदियो भने टिचर आफै ब्यालेन्स हुन्छ त्यहाँ। मेरो अब अन्तिममा एउटा विद्यार्थीलाई, अभिभावकलाई के भन्न चाहनुहुन्छ एउटा दरबार हाई स्कुलको म सम्पूर्ण देशवासी नै भनौँ न, सम्पूर्ण देशवासी, सम्पूर्ण नगरवासी है र सम्पूर्ण विद्यार्थी र अभिभावकलाई के भन्न चाहन्छु भने दरबार हाई स्कुल जुन ऐतिहासिक थियो, अब कालान्तरमा थियो र भविष्यमा पनि इतिहास नै बन्नेछ है। र त्यो इतिहासलाई हामीले जगेर्ना गर्नु पनि पर्छ। र म प्रको नाताले के भन्छु भने जुन गुनासाहरू थिए त्यो गुनासाहरू अब चाहिँ आउने छैनन्। तपाईँहरू हाम्रो विद्यालयमा आउनुहोस्, जहिले पनि स्वागत छ, वेलकम छ। र तपाईँ बच्चा दिनुहोस्, हामी देशको एउटा सम्मानित नागरिक र एउटा कर्तव्यनिष्ठ नागरिक बनाएर पठाउँछु त्यहाँबाट। त्यो मेरो बाचा पनि छ। हस् सर, यो महत्त्वपूर्ण समयका लागि जुन तपाईँ व्यस्त हुनुहुन्थ्यो र यो व्यस्तताका बिचमा पनि यो समय दिनुभयो, यसका लागि तपाईँलाई धन्यवाद सर। म तर्फबाट स्वयं र मेरो दरबार हाई स्कुलको तर्फबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद कि हाम्रो लागि केही दुई शब्द भन्न यहाँ बोलाइदिनु भयो। यसको लागि धेरै धेरै आभारी छु म। यसको लागि दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो दरबार हाई स्कुल भानुमाविका प्रधानाध्यापक अखिलेश आजाद र उहाँसँगको विशेष आज केन्द्रित रहेको थियो एउटा ऐतिहासिक विद्यालय जसले आफ्नो एउटा इतिहास कायम राखेको छ र त्यहाँभित्रको शैक्षिक गुणस्तरको चाहिँ इतिहासलाई चाहिँ अब कसरी कायम राख्छ, जुन प्रश्नहरू उठिरहेको छ, भौतिक संरचना भएन भन्दै गर्दा एउटा सुविधा सम्पन्न भौतिक संरचना सम्पन्न भइसकेको छ र अब यो विद्यालय पुरानै एउटा इतिहास जुन हिसाबको यसको इतिहास छ, भवनको मात्र होइन त्यहाँभित्र हुने शैक्षिक गतिविधिको पनि एउटा इतिहास छ, त्यो इतिहास कसरी कायम राख्छ त भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हस् त, आजका लागि कार्यक्रम यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।